अदालत दर्शक यतिखेर हाम्रो बीचमा दुईजना उम्मेदवारहरू काठमाडौँ उपत्यकाका चर्चित काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षका उम्मेदवार जो नेपालका लागि नेपाली पार्टीका तर्फबाट शङ्ख चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ वडा नम्बर 7 का वडा अध्यक्षका उम्मेदवार शान्ति बस्नेतजी त्यसैगरी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका जो धार्मिक नामै नगरपालिकाको छ त्यसका वडा नम्बर 7 का समाजसेवी विशेष गरी व्यवहारिष्यका पिता भनेर चिनिनुहुने विनयजङ बस्नेतजी जो चुनाव चिन्ह धारा जो चाहिँ लिएर उहाँ उपस्थित हुनुभएको छ यो चुनावी मैदानमा हुनुहुन्छ उहाँहरूको चुनावी के कस्तो तयारी भइरहेको छ यिनै विषयको सेरो बेरबराएर कुराकानी गर्न गइरहेका छौँ स्वागत छ दुवैजनालाई आराम हुनुहुन्छ निर्वाचन त लागिरहेको होला कस्तो छ निर्वाचन लागे पनि छ अब आफ्नो काम पनि गरिरहेको छौँ हामी होइन तर 5 वर्षपछि आउने एउटा बिग्रै प्रकारको माहौल पनि छ र चुनाव चाहिँ नि अब गाउँले नै उठाएको भए भएर स्वतस्फूर्त रूपमा गाउँलेहरूले त अगाडि बढ्न यति भनेर जाने अब तपाईँको सेवा गर्छस् यसो एकपल्ट गाउँलेको हाम्रो पनि केही गर भनेर मलाई यसो पहिले भन्नुभयो र त्यसपछिबाट मलाई पनि हो कि क्या हो भनेर जस्तो लाग्यो सेवै गर्ने हो जसरी गर्दा पनि र म व्यवहारिसे र पेसाहरूको सेवा पनि गरिरहन्छु र गाउँको पनि सेवा गर्न पाएँ भनेदेखि त्यो मेरो झन् ठुलो अभाग्य हुन्छ भनेर लाग्यो हौ अब लागिरहेको छ चुनाव पनि काम पनि गरिरहेको छ जस्तो विनयजी यही बिचमा चाहिँ तपाईँ व्यवहारिसे होइन जसले कुनै किसिमको अब अज्ञात रहेर मृत्युवरण गर्नु परेका व्यक्तिहरू होइन जुन शवलाई ल्याएर पशुपतिसम्म ल्याइपुर्याउनु भएको छ पशुपतिमा अहिले पनि तपाईँ चुनावमा जब उम्मेदवार भइरहनु भएको छ तपाईँले दर्जनौँ शवहरू अन्त्येष्टि गरिसक्नु भएको देखिएको छ होइन पछिल्लोचोटि पशुपति क्षेत्र विकास कोषले यहाँको अभियानमा साथ दिनको लागि विश्व हिन्दू युवा सङ्घले पहल पनि गरिरहेको छ होइन र त्यो कम्तीमा त्यहाँ निःशुल्क शवदाह हुनुपर्छ भन्ने एउटा अभियान पनि चलेको छ तपाईँ त्यो कसरी मिलाइरहनु भएको छ चुनावमा जनताको ढोका दैलोहरूमा जानु पर्ला के लागिरहेको छ होइन त्यो पनि गरिरहेको छु अब ढोका दैलो भन्दाखेरि पनि हाम्रो सानो 2600-2700 भोट भएको ठाउँ हो हाम्रो त्यो वडा होइन अब त्यो वडामा चाहिँ नि सबै अब वारीदेखि पारीसम्म यताउति सबै अब सबैले चिन्नुहुन्छ म त्यही ठाउँमा हुर्केँ त्यही ठाउँमा जन्मेँ त्यही ठाउँमा भनौँ न दुःख पनि त्यही ठाउँमा दिएको मैले पहिला र पहिला धेरै दुःख दिएँ तपाईँहरूलाई अब चाहिँ नि तपाईँहरूलाई नै केही है भनेर चाहिँ म तपाईँहरूकै लागि भोट माग्न आएको छु भने सबैजना आमा बाबाहरू बिचरा वृद्ध वृद्ध भनौँ न ज्येष्ठ नागरिकले रुनुहुन्छ बाबु तैँले त्यस्तो अवस्था देखेको थिएँ त्यो अवस्थामा तँ बाटो हिँड्थिस् त्यो अवस्थामा तँ बाटोमै सुत्थिस् होइन आज समयले पोल्टी फेऱ्यो बाबु तँ हामीसँग भोट माग्न आउने भइस् होइन र हामीलाई तँलाई भोट हाल्न पाउनुमा धेरै खुसी लाग्छ बाबु भनेर चाहिँ बा आमाहरू होइन उहाँहरू पनि एकदम आँखाबाट आज झार्नुहुन्छ अब हामी म सारेका युवाहरू एकदम उत्साहित छन् होइन तँ युवाको साथी होस् युवाको सारथी होस् भनेर भन्नुहुन्छ त्यही भएर चाहिँ त्यो ठाउँमा चाहिँ नि अब घरदैलो कार्यक्रम भन्दा पनि अब त्यति घरदैलो गरिसकेका चाहिँ छैन तर प्रायः जसो भेट्न चाहिँ नि हाम्रो एउटा मेरो घर अगाडि सानो चोक छ त्यो शारदालाई पनि थाहा छ राम्रोसँग होइन त्यो चोकमा चाहिँ नि सबैजनाका मान्छेहरू चाहिँ सबैजना आइदिने भएको र त्यो चोकमा चाहिँ हामी बसिन्छ सबैजना साथीभाइ बिहानदेखि 10-11 बजीसम्म हामी त्यतै हुन्छौँ र आफ्नो कुराहरू गर्छौँ र भनेपछि चुनावी माहौल बन्दैछ एकदम जस्तो चुनावी माहौलमा चाहिँ स्वतन्त्र हुनुहुन्छ होइन यतिखेर देश दलले नै एउटा दलदलमा फसाइसकेको छ उकास्नुपर्छ भन्नेहरू पनि आवाज उठेको छ हुन त फेरि नेपालीमा एउटा भनाइ छ 364 दिनसम्म गाली गर्ने 365 दिनको जुन चाहिँ भोटको हाल्दा चाहिँ तिनै त्यो दलदलमा फसाउने दलका नेताहरू रोज्ने होइन यहाँमा चाहिँ के भिन्नता छ के गर्दै हुनुहुन्छ होइन मेरो चुनावी एजेन्डा खास त्यस्तो केही पनि छैन अरू चाहिँ नि मैले आज पनि देखेँ हिजो पनि देखेँ होइन हाम्रो अभियान चाहिँ 10 वर्षदेखि मेरो के रह्यो भनेदेखि जहाँ रक्सी र लागु औषध दुर्व्यसनको समस्यामा परेका व्यक्तिहरूलाई एउटा मुक्त गराउनुपर्छ भन्ने अभियानमा म 10 वर्षदेखि लागेँ बिचमा म आफै पनि अलिकति अलमल ल्याएँ त्यसबाट पनि मलाई धेरै ठुलो पाठ सिकेर अनुभव पनि भयो बिचमा 1-2 महिनामा एउटा त्यो पनि भयो र कसो भने हामी चाहिँ 10 वर्षदेखि त्यो अभियानमा लाग्ने र अहिले बिहानसम्म पनि देखिरहेको छ कि दलका दल जुन चुला दल भनेर भनिन्छन् जो 46 सालदेखि नै विभिन्न चुनावी चिन्हबाट चाहिँ आफ्नो मैदानमा उत्रिन्छन् ती मान्छेहरू चाहिँ त्यही व्यक्तिहरूलाई त्यही गाउँका अथवा चाहिँ वारिगाउँ पारिगाउँका व्यक्तिहरूलाई त्यही जाँड रक्सी त्यही खानेर नै झन्डा बोकाएर चाहिँ नि भनौँ न उगारिरहेका जस्तो देखिन्छन् कि नखा है हुँदैन है यो चिज यो खाएको छ भनेदेखि त मेरो अभियानमा नै यो खाएको छ भनेदेखि त हाम्रो चुनावी हाम्रो जिन्दाबाद मुर्दाबाद भन्नै पर्दैन घरै बस यो खानु हुँदैन भनेर भन्नु कहाँ कहाँ उठो खानिदिएर भोट माग्नुको लागि उनीहरू चाहिँ भनौँ जाँड रक्सी खानेर चाहिँ त्यो मान्छेलाई चाहिँ ब्याग चिप बनाएर त्यो हिजोको परम्परा हटेको देखिएन बिहानसम्म पनि मैले त्यो देखेँ कि एकदम चित्त दुख्यो एकदम चित्त दुख्यो त्यो परम्परालाई हटाउनुपर्छ मेरो मुख्य नारा नै यही हुन्छ किनकि दुर्व्यसन रहित एउटा चाहिँ मदिरा रहित समाजका युवाहरू बनाउने स्वच्छ समाज बनाउने होइन बेच्नै हुँदैन भन्न खोजे होइन बेच्ने आफ्नो व्यापार गर्ने गर्न पायो तर त्यो समस्यामा फँसेका परिवार त्यो समस्यामा भएका युवाहरू अथवा चाहिँ
त्यो तापक्रममा यो प्रचण्ड गर्मीमा बसेर जसरी श्रम गरेर पठाएको रेमिन्यान्सको भरमा देश चल्छ तर उनको भोट बिक्दैन के हो नि नोट बिक्ने भोट चाहिँ नबिक्ने नबिक्ने यस्तो परेछ मसँग विदेशमा रहेका हजारौं साथीहरु चाहिँ फेसबुकमा फ्रेन्ड हुनुहुन्छ हैन उहाँहरुको पनि चित्त दुखाई उहाँको चाहिँ गुनासो पनि त्यही छ के हाम्रो पैसा चल्ने नोट चल्ने भोट किन नचल्ने हैन हामी भोट हाल्नको लागि कि नेपालमा चाहिँ नि लाखौं रुपैयाँ तिरेर विचार लाख रुपैयाँ खर्च गरेर एउटा भोट हाल्नको लागि आउनु पर्ने यहीबाट भोट हाल्ने वातावरण बनाइदिनु पर्छ है हामीलाई भन्ने आवाज भएका धेरै जना नेपालीहरु चाहिँ विदेशमा हुनुहुन्छ जस्तो अहिले एउटा क्रम पनि सम्मानित राजमा फेरि मुद्दा पर्यो जस्तो मानहानिको मुद्दा पनि परेको छ हैन नो भोट प्रणालीको कुरा पनि उठेको छ हैन भनेपछि भोट हाल्न त पाएनन् पाएन अब नो भोटको पनि सरकारले निर्देशनात्मक आदेश मान्दैन भनेपछि अब यो राज्यले आफै कसरी सहज हुन्छ त्यसरी नै जहिले पनि जनताले लाग्दै आएको हो हैन अब म त त्यही भन्छु के म त मैले भोट माग्दाखेरि के भन्छ मलाई भोट नहाल मेरो चुनाव चिन्ह धारो हो म स्वतन्त्र भोटेर उ हुँ अब हाम्रो चाहिँ यता भाउजू हुनुहुन्छ अहिले उहाँसँग चाहिँ कुरा हुन्छ उहाँको चुनाव चिन्ह शङ्ख हो होइन नेपालका लागि नेपाली बाटो चाहिँ नि होइन उहाँले प्रतिनिधित्व गर्नुभएको छ हामी बस्ने त्यही हौँ मेरो भाउजू होइन उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 चाहिँ गयो भने पनि प्रतिनिधित्व चाहिँ गरिरहनु भएको छ भनेदेखि म ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकाको चाहिँ नि 7 7×14 भने यहाँ जोर अङ्क एकदम शुभ पनि भएको छ होइन त्यो आफ्नो ठाउँमा छ त्यही पनि मैले मेरो गाउँमा मेरो टुरमा भोट भनौँ न साथीभाइलाई भन्दाखेरि त्यो दलमा लागेकाहरूलाई अथवा दलमै भोट हाल्ने जुन एउटा रुढिवादी परम्परा भन्छौँ नि हामी त्यो त्यसमा लागेको चाहिँ म तपाईँहरूसँग भोट माग्दिनँ हाँसेरै भन्ने गरिरहेको छु मलाई भोट नहाल्नुहोस् भोट त्यही रुखलाई नै हाल्नुहोस् त्यही काङ्ग्रेसलाई भोट त्यही सूर्यलाई नै हाल्नुहोस् त्यही एमालेलाई भोट त्यही कलमलाई नै हाल्नुहोस् त्यही के अरे त्यो समाजवादीलाई भोट त्यही माओवादीलाई हाल्नुहोस् त्यहाँ हिसाबबाट त्यसैलाई हाल्नुहोस् भोट मलाई भोट हाल्नु पर्दैन म त स्वतन्त्र जनताको लागि चाहिँ अधिकारको लागि चाहिँ जनतालाई चाहिँ को लागि चाहिँ आवाज बनाएर उठेको हुँ भोट तिनीहरूलाई नै हाल्नुहोस् त्यही पार्टीलाई हाल्नुहोस् त्यही नेतालाई नै हाल्नुहोस् अनि 5 थाप्लोमा हात लगाएर त्यही नेतालाई गाली गरेर बसिरहनुहोस् 30 भोट हाल्नुहोस् 31 थाप्लोमा हात राख्नुहोस् तिनीहरूलाई गाली गर्नुहोस् भोटाले नेताले गरेन भोटाले पठाएको जिताएका थियौँ यो यो कुरा गरेको थियो यसो यस्तो अहिले जे हामीले अहिले भोगिरहेछौँ फेरि त्यही नै 5 भोग्नुपर्छ भनेपछि भोट चाहिँ नि म स्वतन्त्र छु होइन उहाँ चाहिँ एउटा आफ्नो चाहिँ एउटा स्वतन्त्रताबाट चाहिँ एउटा नेपालका लागि नेपाली अभियान एकदम राम्रो अभियान हो म पनि कुनै वान्स अपन अ टाइम त्यो अभियानमा मलाई थाहा छ त्यो अभियानको बारेमा होइन त्यसमा बौद्धिक व्यक्तिहरू हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेवानी जस्ता एउटा प्रखर अभियन्ताहरू त्यहाँ हुनुहुन्छ र अरू धेरै चाहिँ भनौँ देश विदेशमा पनि त्यो अभियानमा भएको मलाई थाहा छ होइन त्यही भएर चाहिँ नि अब नयाँ खोज्नु पऱ्यो क्या सधैँभरि चोर आयो भन्ने नेतालाई चोर पनि भन्ने ती नेता भने चोर हुन् कि चोर नआएका हुन् चोरहरू आयो चाहिँ भन्दै नि अनि त्यही चोरलाई भोट हाल्ने अनि फेरि 5 चोर्यो नेताले चोर्यो भन्ने चोरलाई नै भोट हालेर चोर भन्न पाइन्छ भन्ने खालको कुरा हो क्या त्यही भएर नयाँ छान्नु पऱ्यो अब के गर्न सक्ने मान्छेहरू उहाँको बारेमा अब अहिले फेरि पनि कुरा गरौँला अब मैले यतातिर गरेँ शान्तिजी जसरी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 नेपालका लागि नेपाली पार्टीबाट शङ्ख चुनाव चिन्ह लिएर वडा अध्यक्षको उम्मेदवार होइन के छ भिन्नता जस्तो यहाँ त विगतदेखि नै अहिलेसम्म चाहिँ काठमाडौँको सबैभन्दा ठुलो वडा पनि हो क्यारे तपाईँलाई किन भोट हाल्ने त्यस्तो छ अब समग्रमा भन्दा त फर्स्टलाई धन्यवाद छ सागरजीले पहिला त होइन अनि मलाई नै किन हाल्ने भन्दा चाहिँ नि धेरै नेताहरूलाई हेऱ्यौँ दललाई हेऱ्यौँ धेरैचोटि हेऱ्यौँ होइन अब हाम्रै हेर्नु पऱ्यो नयाँलाई हाम्रालाई भन्दा पनि अब राम्रोलाई हेर्ने बेला आएको छ क्या होइन फेरि हाम्रो माग पनि एउटा के छ भने राष्ट्र संस्था संस्कृति हिन्दू राष्ट्र 15 त हामीले अरू दलहरूलाई त हेऱ्यौँ नि जो आए पनि कानै चिरे वास्तवमा कसैले केही गर्न सकेको छैन उहाँ विनयजीले भने जस्तै भोट हाल्ने पनि उनीहरूलाई नै गाली गर्ने भोलिदेखि पनि त्यही होइन त्यस्तो हुनको कारणले पनि मलाई चाहिँ किन भनेदेखि म चाहिँ आफ्नो राष्ट्रमा राष्ट्र संस्था सहित हिन्दू राष्ट्र ल्याउन चाहन्छु देशमा केही राम्रो कामहरू गर्न चाहन्छु जुन विगतका नेताजीहरूले गर्न सक्नुभएको थिएन केही परिवर्तन गर्न चाहन्छु समाजमा जस्तो चुनावी घोषणापत्रमा भिन्नता होइन डिजिटल मैत्री ओडाको कुराहरू आएको छ अब वृक्षारोपणका कुराहरू छ के हो खास गरी यस्तो छ म चाहिँ मेरो ओडामा चाहिँ नि एक घर 2 बिरुवा होइन हरियाला कोरिनु त हरियाली युक्त हाम्रो यो गोरुकृष्णदेखिको यादवपुरसम्मको एरियाले त म आफ्नो हरियाली क्षेत्र फेरि भन्नु होला बोलेर मात्र यसले बोली अहिले भन्नु म गरेर देखाउँछु यो काम मात्र मलाई अवसर दिनुहोस् होइन अब मेरो ओडावासीहरूले मलाई अवसर दिनु पऱ्यो त्यसको लागि चाहिँ मैले यहाँ बोलेर भन्दा नि म गरेर देखाउन चाहन्छु कि
जस्तो अहिले विनेजीले भन्नुभयो हैन बस्नेत बन्धुहरु हुनुहुन्छ 7 दुना 14 हैन 14 पछि शुभ फलको आशा गर्न सकिन्छ हैन यता महालक्ष्मी नगरपालिका ललितपुरबाट विनेजी हुनुहुन्छ बस्नेजी नै हैन यता काठमाडौँ महानगरपालिका साथमा पनि बस्नेत हैन के छ सामान्य यस्ता साथसाथमा लड्ने सल्लाह थियो त्यस्तो त हैन अब एउटा संयोग पनि हो हैन अब हामी बस्नेतहरुले के गर्छौ होला हैन साच्चै के देश बनाउने बेला त्यो बेला पनि बस्नेत केही ठूलो योगदान रहेको थियो अब यो बेला पनि देश बनाउने बेला आइसकेको छ जनतालाई के एउटा प्रत्याभूति दिने बेला आइसकेको छ जनतालाई सोचेत बनाउने बेला आछ त्यही दल त्यही पार्टी छैल सालदेखि हामी चाहिँ नि परिवर्तन खोज्ने तर आफ्नो सोचमा परिवर्तन नगर्नाले पनि यो अवस्था आएको हो क्या हामी चाहिँ त्यो नेताले अथवा दलले कुनै पार्टीले देशमा के परिवर्तन गर्दियोस् भन्ने चाहने तर त्यही नेतालाई दिने त्यो भन्नु काला गए गोरा आउँछन् गोरा गए अर्का सेता आउँछन् अब भन्नु न अब गुरु गए चेला चेला गए फेरि अर्को गुरु त्यही त्यही पार्टी त्यही दलका हैन तपाईहरुमा पनि जातीय गुरु आयो नि त बसेरले बनाउने भनेपछि यो त म यस्तो अब हामी चाहिँ कस्तो पनि संयोगले नै हामी भएको र म भौजूलाई पहिलादेखि नै उहाँ चाहिँ नि काठमाडौँवासी म ललितपुरवासी भए पनि विभिन्न सामाजिक अभियानमा भौजूसँग भेट हुन्थ्यो यी पशुपतिका धेरै कार्यक्रममा पनि भौजूसँग भेट भइरहेको हो उहाँ चाहिँ भनौँ न एउटा चाहिँ भोलिन्टियर यहाँ चाहिँ भनौँ शिवरात्री अथवा अरू कुनै भनौँ यस्तो चाहिँ एउटा शुभ अवसरमा पनि उहाँले चाहिँ धेरै भोलिन्टियर कामहरू गर्नुभएको छ हाम्रो व्यवहारी सेला सपोर्ट गर्ने बेलामा पनि धेरैपटक सागर दाई उहाँ भाउजूहरू होइन उहाँ भनौँ न उहाँ चाहिँ एउटा भोलिन्टियर रूपमा मलामीसम्म मात्रै भिन्न आइदिनु भएको छ र म जस्ता एउटा चाहिँ भनौँ न एउटा बाटो पुर्याउन खोजेका अथवा कहिलेकाहीँ हिम्मतै हारिसकेका धेरै युवाहरू हुन्छ उहाँलाई चाहिँ एउटा बलियो नारीको रूपमा बसेर चाहिँ अगाडि बढ्नुपर्छ है सकिन्छ है हिम्मत नआएर है भन्ने खालको अरूलाई चाहिँ हौसला दिने खालको नारी पनि हो मैले देखेको उहाँ होइन र नामै शान्ति उहाँको होइन शान्ति बस्नेत म विनय बस्नेत उहाँ शान्ति बस्नेत होइन दुइटै भने एउटै हो मेरो मम्मीले भन्नुहुन्थ्यो क्या विनय भने अर्थ के हो मम्मी भनेर सोध्थेँ म विनय भने शान्त हो शान्तको प्रतिरूप भगवान् जस्तै भन्नुहुन्थ्यो त्यही भएर चाहिँ उहाँ शान्ति त्यही भएर चाहिँ धेरै चाहिँ सामाजिक काममा मैले उहाँलाई देखिरहने थिएँ धेरै ठाउँमा हुन्थ्यो हामी भोलिपछि चुनाव आउँछ भाउजू अनि त्यो चुनावमा लड्नुपर्छ है भनेर चाहिँ कहिले पनि थिएन तर संयोग चाहिँ नि भयो मलाई पनि एकदम खुसी लाग्यो उहाँको शङ्खचित्र के अरे त्यो चुनाव चिन्ह शङ्ख लिएर शङ्ख म त त्यो शङ्खचित्र मलाई पर्याए भन्नु जस्तो लाग्यो क्या भाउजूलाई परिसकेपछि छैन होइन मलाई खानेपानीको धारो भाउजूको के अरे त्यो चुनाव चिन्ह शङ्ख अब जनता निराएका छन् क्या यो नेता पार्टी राजनीतिक दलहरूले जनतालाई स्लिपिङ ट्याब्लेट खानेर निदाउने सुई हालिदिएर यस्तोसँग निदाइदिइरहेछन् कि यतिसम्म चाहिँ यिनीहरू निन्द्र लाग्ने बनाइदिइरहेछन् कि यिनीहरू जागेकै छैनन् जनताहरू हामी हिँडेर देख्छौँ गाइरहेको देख्छौँ हिँडेर नाचिरहेको देख्छौँ तर जनता निदाएका छन् यी नेताहरूले जनतालाई एकदम गहिरो निन्द्रामा पार्दै अब शङ्ख बजाउनु पऱ्यो भाउजू अब शङ्ख बजाएर ती निदाएका जनतालाई जगाउनु पऱ्यो जाग अब बुझ्ने बेला आएको छ अब सोच्ने बेला आएको त्यही दल त्यही पार्टी त्यही रुख त्यही सूर्य त्यही हर्षवटा त्यही प्रचण्ड मेरै दल जस्तो गर्छन् आफ्नो बाउको वीरता जस्तो गर्छन् आफ्नो पार्टीलाई आफ्नो कार्यकर्तालाई आफूले आफ्नो घरमा हलो जोत्न आएको हरि जस्तो गर्छन् त्यो दल त्यही पार्टी र आफ्नो हामीले तिरेका करले त्यहाँदेखि उनीहरू चाहिँ एकदम बाँचेर जाने जस्तो स्वतन्त्र भइरहँदा पनि मैले विनयजी र शान्तिजीलाई दुवैलाई तर्फ आउँदैछु जस्तो स्वतन्त्र उम्मेदवारमा विनयजी हुनुहुन्छ होइन तपाईँले पनि नेपालमा राज संस्था र हिन्दू अधिराज्यको पक्षमा कडा रूपमै प्रस्तुत हुँदै आउनु भएको छ होइन तपाईँ भन्नुहुन्छ अब शान्तिजी पनि नेपाललाई हिन्दू अधिराज्य र राज संस्थाकै कुरा गरिरहनु भएको छ त्यसभन्दा बाहेक तपाईँले तपाईँको ओडालाई हिन्दूमै ओडाको कुरा पनि गरिरहनु भएको छ के सम्भव छ यो अवश्य पनि सम्भव छ होइन असम्भव संसारमा केही पनि छैन गर्नुपर्छ हामीले नै होइन मात्र अब चुन्न सक्नु पर्यो ओडावासीले अहिले स्थानीय चुनाव भइरहेछ अहिले नेपाली जनता पुरैले भन्दा पनि आफ्नो ओडाबाट नै हामीले परिवर्तन गर्न सिक्नु पऱ्यो हामीले बुझाउन सक्नु पऱ्यो होइन अब यस्तो भइरहेछ कि अब हामीले बुझाउने कसरी त हामीले अब आफ्नो उमेरकोहरूलाई त बुझाउन सकौँला भनेर बुझाउँला लेखेर बुझाउँला होइन तर पनि अब भावी सन्ततिलाई चाहिँ कसरी बुझाउने त हामीले पाठ्यक्रम त्यही अनुसारको राख्नु पऱ्यो नैतिक शिक्षा राख्नु पऱ्यो होइन विनयजी नैतिक शिक्षा राख्नु पऱ्यो अहिले त घरमा बिहान बेलुका पूजा गर्नुपर्छ भन्ने नि अहिलेको बच्चाहरूलाई थाहा छैन कि बिर्सिसक्यो होइन त्यसैले ध्वनि घन्टी यस्तो महत्त्व के हो यो पाठ्यक्रम नराखिकन नैतिक शिक्षा नै राख्नुपर्छ जस्तो मलाई लाग्छ अब मेरो ओडामा चाहिँ म यदि ओडा अध्यक्ष भएँ भने चाहिँ है मैले अब नभए पनि कोसिस त भइ नै हाल्छ हाम्रो र पनि मैले आफ्नो यो पाठ्यक्रमहरू राख्ने बुझाउने र हाम्रो संस्कृतिलाई कसरी जगेना गर्ने यो सबै कुराहरू चाहिँ म लागु गर्छु होला सायद म त त्यही भन्छु किनकि अब हिन्दी अब हाम्रो हिन्दू धर्मावलम्बी विश्वमा रहेका सबैले मानेको एउटा पशुपति क्षेत्र रहेको ठाउँ को उहाँ चाहिँ एउटा उम्मेदवार हुनुहुन्छ होइन र पवित्र तीर्थक्षेत्र भयो भन्छौँ हामी अब उहाँ चाहिँ एकदम धार्मिक व्यक्ति हो क्या धार्मिक मैले देखिरहेको किनकि मेरो काम जहिले पनि पशुपतिमा पर्छ पशुपतिमा हुँदाखेरि चाहिँ उहाँ केही न केही केही न केही केही न केही सामाजिक काम लिएर त्यो पशुपतिको छेउछाउतिर देखिरहन्छ होइन त्यही भएर चाहिँ नि उहाँले अघि नै कुरा उठाउनुभयो एउटा पाठ्यक्रमै राखौँ एउटा धार्मिक चाहिँ एउटा क्षेत्र बनाउन सकिन्छ भनेर भन्नुभयो म त त्यही भन्छु काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का स्थानीयवासीहरूलाई एकपटक चाहिँ नि हाम्रो
शान्ति भौजूलाई शान्ति बस्नेत हुनुहुन्छ शंख चुनाव चिन्ह छ हैन एकपटक ट्राई गर्नुस् त एकपटक कति त्यो रुख कति त्यो सूर्य कति त्यो पार्टी कति त्यो नेता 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 भन्दा भन्दै आज हामी र हाम्रो अपकमिंग जेनेरेसन अब आउने जेनेरेसनले के बुझ्ने के पाउने के था पाउने के बुझ्ने उनीहरुले त्यही नेतै भन्छन् नि त्यही सधैँ बुढी त्यही नेता रहेछन् उ गए उ आउँछ उ गए उ आउँछ 46 साल देखि मैले भनिन अघि नै हैन हामी चाहिँ देशमा नेताले परिवर्तन गर्दैला भनेर चाहिँ चाहने अनि आफ्नो सोच त नेता र त्यही पार्टी मेरो हजुरबाले भोट त्यसैमै हाले मेरो त्यही मेरो बाउले पनि हाले मैले पनि त्यही रुखमै हाल्न पर्छ अथवा सुर्खीमै हाल्न पर्छ अथवा हैसी हथौडामै हाल्न पर्छ भन्ने खालको परिपाटी चाहिँ नि हामीले त्यो चाहिँ परिवर्तन गर्न पर्यो क्या परिवर्तन चाहने मान्छेले आफ्नो सोच त्यो पार्टीगत रूपमा भोट हाल्ने बेलाको सोचमा पनि परिवर्तन गर्न पर्यो उहाँ जस्ता नारी जुन एउटा चाहिँ भनौँ न म गर्न सक्छु मेरो क्षेत्रको लागि मेरो वडाको लागि गर्न सक्छु भनेर चाहिँ नि अगाडि आउन सक्नु त्यो नै सबभन्दा धेरै ठुलो कुरा हो र उहाँका चाहिँ भनौँ न यो 7 नम्बर वडाका वासीहरूले पनि उहाँलाई यो बुझिदिनु हुन्छ भनेदेखि अवश्य पनि चिन्नुहुन्छ होला उहाँ आफ्नो घरको काम छोडेर उहाँ भनौँ न आफ्नो एउटा पारिवारिक हुन्छ एउटा त्यो सबै चिज छोडेर चाहिँ सामाजिक सेवामा लागिरहेको मान्छेले आफूलाई नै बिर्सेर परिवारलाई नै भात पकाउन छोडेर चाउदी गर्न छोडेर एउटा समाजको सेवा गर्नुपर्छ भनेर हिँडिरहेको एउटा धार्मिक व्यक्ति है फेरि त्यो धार्मिक व्यक्तिले चाहिँ म मेरो क्षेत्रलाई मेरो वडालाई एउटा धार्मिक ठाउँ बनाउँछु म खोलाको सफा गर्छु र अरू चिजहरू चाहिँ एकपटक विश्वास गरेर हेर्नुहोस् भनेका छन् पटक पटक विश्वास त गरियो नि त अरू पार्टीलाई गरियो नि मैले गरेँ मैले भोट हालेँ होला उहाँले भोट हाल्नुभयो होला पटक पटक विश्वास गरियो तर पटक पटक 46 साल पछाडिदेखि यी दलका नेताहरूले कहिले पनि विभिन्न बाहनामा विभिन्न नयाँ अनुहार हेर्दै चाहिँ भनौँ न चाहिँ यो आजको चाहिँ यो विकराल अवस्थासम्म जस्तो भ्रष्टाचारकै कुरा पनि भ्रष्टाचार गर्न दिन्न गरे पशुपतिनाथले मलाई नष्ट गरून् भनेर पनि कसम खाएको कुराहरू आइरहेछ होइन के हो मैले आफ्नो वडालाई चाहिँ नि भ्रष्टाचार रहित बनाउन चाहन्छु जब मैले आफ्नो वडालाई भ्रष्टाचार रहित बनाउँछु नि तब देश बन्छ एउटा वडाले अर्को वडालाई सिक्छ त्यसो गर्दै गर्दै आफ्नो देश बन्दै जान्छ होइन भ्रष्टाचारको विरुद्धमै छु म मैले कसमै खाएको छु जस्तो यो बिचमा जसरी अघि विनयजीले धेरै तपाईँलाई फुर्काएर बोल्नुभयो होइन तपाईँ के भन्नुहुन्छ म आज विनयजीसँग मैसँग कुरा गर्नु यो हाम्रो सँगैको हो हाम्रो कुनै सल्लाह होइन आज यस्तो रहेछ आज हामी बुझ्यौँ सल्लाह सँगै बसेर हामी यसरी गर्नु म आफ्नो भाग्य मानि सम्झिन्छु र मैले भोजुको गाडी किनभने आज अध्यय तिर्ति पनि हो र मैले भने नि होइन भाउजूहरू यो पशुपति क्षेत्रकै व्यक्ति भएर चाहिँ पशुपतिमा विभिन्न कार्यक्रम विभिन्न चाहिँ उसमा चाहिँ आएर सामाजिक सेवा गरिरहनु भएको हुन्छ अनि आज अध्ययतिमा यता पशुपतिर हिँड्दाखेरि पनि भाउजूले चाहिँ सातु र सर्बत सबैलाई पाडिरहनु भएको थियो अनि सातु र सर्बत बाँडिरहँदाखेरि त्यहाँको संयोगले भेट भयो र अनि त्यसपछिबाट हामी 7 नम्बर होइन अनि ल भाउजू तपाईँ पनि उठ्नु भएको छ एउटा सानो केही कुरा गरौँ भनेर चाहिँ मात्रै भयो एकदम एकदम संयोग हाम्रो त्यस्तो भयो होइन फेरि कस्तो पऱ्यो नि विनयजी पनि बस्नेत हुनुहुन्छ म पनि बस्नेतको छोरी हो होइन आफूलाई गर्व लागिरहेछ क्या यति बेला बस्नेत भन्दा इतिहासमा पनि अब बस्नेतहरूको छुट्टै भूमिका छ रहेको छ त्यो सबैलाई अवगत भएको कुरा हो साथै विनयजीको प्रशंसा त भनिदिने हो नि मैले मात्र होइन विश्वले गरिरहेको छ क्या लासहरूको नेवारी चाहिँ लासहरूको भित्र हुनुहुन्छ उहाँले गरेको ती कार्यहरूले मेरो मैले विगतका दिनहरूमा मैले हेरेको छु उहाँलाई होइन उहाँले त्यो टाउकै नभएको हातै नभएको कहिले तान्दा उहाँको हातै हात मात्रै आउँथ्यो त्यो लासको जुनलाई हामी अगाडिबाट हेर्न समेत सक्ने थिएनौँ उहाँले त्यस्ता लासहरूको पिता बनेर उहाँहरूको संस्कार राम्रोसँग गर्नुभयो उहाँले त्यो ती व्यवहारिसी लासहरूको पिता बन्नु यो एउटा चान्चुनी कुरा होइन एउटा चुनौतीपूर्ण यति खतरनाक काम पनि हो कि जो मान्छे लास भर्खर लगेको देख्दाखेरि डराउँछन् सातो जान्छ भन्छन् हाम्रो नेपाली भाषामा उहाँले वर्षौँदेखि कुहिएका लासहरूलाई कतिका उहाँको आत्माले कति शान्ति पायो होला उहाँले कति आशीर्वाद पाउनु होला विनयजी जस्तो मान्छे लक्ष्मी महानगर नगरपालिका साथले पाउनु त यो भाग्यको कुरा हो होइन उहाँले अब केही गर्नुहुन्छ उहाँको अब चुनाव चिन्ह पनि धारो रहेको छ होइन मेलम्जीसँगै विनयजी पनि धारो बोकेर आउनु भएको छ यो मैले समर्कमा सर्कट भनेको उहाँ जस्तो मान्छे मैले भन्नुपर्दा कोही पनि छैन पशुपतिको प्राङ्गणमा बसेको छु म होइन विनयजी हजुर अझ यसरी अगाडि बढ्दै जानु हजुरलाई त म सलाम गर्छु है एकदमै राम्रो काम गर्छु अझ भविष्यको दिनमा हजुरबाट धेरै अपेक्षा गरेका छन् सायद लक्ष्मी नगरपालिका साथी विश्व महालक्ष्मी नगरपालिकाले हजुर यो जति प्रशंसा गरे पनि उहाँको कम हुन्छ होइन उहाँलाई नचिने व्यक्ति छैन होइन मैले कस्तो भनेदेखि तपाईँ अब यो भाउजू भने आमा छ किनकि तपाईँहरूले नै भनौँ न मलाई एउटा हौसला ऊर्जा तपाईँहरू गर्नुपर्छ है यस्तै खालको एउटा ऊर्जा दिनुहुन्छ र मलाई अझ धेरै हौसला पर्छ र गरे हो होइन आज पनि यहाँ पशुपतिमा लास्ट भयो भने भोलि 9 वटा व्यापारी सप छन् त्यो 4 दिन अगाडि भोलि तपाईँ पनि त्यहाँ मलाई नै आइदिनु होला नौ साथीहरूलाई पनि भन्यो भने होइन र यो भिडियो हेर्ने साथीहरूले चाहिँ 5 सेकेन्ड मात्रै भए पनि
हस् समय दिनुभयो, धन्यवाद।